देश चिनाउने अभियान। गुरुङ समुदायमा मृतात्मालाई पितृकोमा पुर्याउने काम बोन लामाहरूले गर्ने गर्दछन्। परम्परागत रूपमा उनीहरूले 3 दिनको अर्घ गरेर मृतात्मालाई पितृकोमा पुर्याउने काम गर्दछ। यो 3 दिने कार्यमा एउटा महत्त्वपूर्ण अंग बनेर पाल्तेन लामाको पूजा आउँछ। अर्घ सुरु गर्नु अघि नै एउटा विभिन्न किसिमको हतियारहरू लिएका सीमा जस्तै अजङ्गको प्राणीमाथि चढेको कैदु बनाइएको हुन्छ। हो, त्यसैले बोन लामाहरूले शक्तिशाली गुरुको रूपमा पूज्ने गर्दछन्। लामा गुरुहरूका अनुसार गाउँमा विनाश हुन थाल्यो, मानिसहरू हराउन थाले। त्यसको कारण खोज्दै जाँदा गाउँभन्दा माथिको गुफामा एउटा अजङ्गको राक्षस भएको थाहा भयो। गाउँलेहरूले एकैपटक धेरै विनाश रोक्नका लागि हरेक दिन एकजना गाउँले उनको आहार बन्न जाने निधो गरेछन्। त्यही क्रममा एक दिन एकजना वृद्ध र उनकी तरुणी छोरी मात्र रहेको घरको पालो आएछ। घरमा बाबुले आफू जाने भन्ने र छोरीले आफू जाने जिद्दी गरेछन्। अन्तत छोरी गए। राक्षसले किन ढिलो आएको भनेर सोधेछन्। छोरीले घरमा बाबु छोरी बीच भएको कुराकानी सबै बताइन्। राक्षसले त्यस दिन मान्छे नखाने निधो गरे। म तिमीलाई खान्न आज, फर्केर जाऊ, तर म कस्तो छु भन्ने कुरा कसैले नभन्नु, राक्षसले ती केटीले भनेछन्। केटी फर्केपछि गाउँभरि हल्लाखल्ला भयो। उनीसँग राक्षसको आकार प्रकारको बारे बुझे। यो सबै थाहा पाइसकेपछि राजाले पाल्तेन लामालाई बोलाउन लगाएछन्। लामालाई गाउँमा परेको समस्या सुनाए र राक्षसलाई वध गर्नको लागि अनुरोध गरियो। पाल्तेन लामाले 108 ताल बनाए। उनी त्यही 108 ताल बजाएर नाच्न थाले। त्यही तालको आकर्षणले राक्षस गुफाबाट बाहिर निस्किए। त्यही मौकामा पाल्तेन लामाले आफूले बोकेको हतियारहरूले हाने। फुर्बा रोपे, वज्रले प्रहार गरे, बाणले हाने, घनले थिचे अनि राक्षसको अत्याचारबाट जनतालाई मुक्ति दिलाए। हो, त्यही पाल्तेन लामा बोन लामाहरूका शक्तिशाली गुरु हुन्। अर्घमा मृतात्मालाई प्रेतसँग छुट्याउन अघि उनै शक्तिशाली गुरुको पूजा गरिन्छ।